आइतबार का दिन सूर्यलाई जल चढाउँदा यो एक काम गर्न नभुल्नु होला। आइतबार भन्ने बित्तिकै रविबार, रविबार भन्ने बित्तिकै सूर्यको प्रियबार है। त्यसकारणले आइतबारका दिन हामीले भगवान सूर्यलाई जल चढाउनुको, जल अर्पित गर्नुको बहुत ठूलो महत्त्व छ। त्यसो त दैनिक रूपमा बिहान ब्रह्म मुहूर्तमा उठेर स्नान आदिबाट निवृत्त भएर दैनिक उदाउँदै गरेको सूर्यलाई जल चढाउनु भनेको हाम्रो जीवनका लागि बहुत ठूलो कार्य मानिन्छ, बहुत महत्त्वपूर्ण कार्य मानिन्छ, बहुत उपलब्धिमूलक कार्य मानिन्छ। त्यसमा पनि त्यति सम्भव नभए पनि आइतबारको दिन कमसेकम भगवान सूर्य नारायणको प्रियबार आइतबार का दिन सूर्यलाई जल अर्पित गरियो भने हाम्रो लागि बहुत धेरै प्रकारका फाइदाहरू मिल्ने गर्छन् र सूर्यलाई जल अर्पित गर्दा केही त्यस्ता चीजहरू मिश्रण गरेर साथमा राखेर अर्पण गर्न सकियो भने पनि धार्मिक दृष्टिले पनि हामीलाई बहुत ठूलो लाभ मिल्छ। जल चढाउँदा हुने फाइदाहरूका विषयमा त कति छन् हैन। हामीले जानी नजानी प्रत्येक दिन केही कस्ता गल्तीहरू गरेका हुन्छौं हैन। जुन गल्ती हामीले जानेर गरेको होस् या नजानेर गरेको होस्, त्यो गल्ती त गल्ती नै हो नि हैन। गल्ती त हामीबाट भयो। सबैभन्दा पहिलो कुरा, यदि तपाईको विवाह भइरहेको छैन वा चाहँदा चाहँदै पनि विवाह हुन सकिरहेको छैन भने अथवा वैवाहिक जीवनमा समस्या आइरहेको छ भने तपाईले तामाको कलशमा भरी जल राखेर त्यसमा एक चिम्टी बेसार मिसाएर भगवान सूर्यलाई अर्पित गर्नुस्। आइतबारका दिन त यसरी उसरी जसरी पनि गर्नुस्। सूर्यलाई यसरी जल चढाउनुहुन्छ भने तपाईले बहुत ठूलो लाभ प्राप्त गर्नुहुन्छ। तामाको कलश मात्रै प्रयोग गर्नु होला सूर्यलाई जल चढाउँदाखेरि, यो कुरा चाहिँ तपाईले नबिर्सनु होला फेरि। र दुईवटा हातले नै तामाको कलश समात्नु होला, यसरी हैन है, यसरी समात्नु होला र आफ्नो अनुहार भन्दा माथि राखेर सूर्यलाई जल धारा दिनु होला। र जब आफ्नो अनुहार भन्दा माथिबाट जल खस्छ नि र सूर्यको प्रकाश तपाईको शरीरमा परोस्, त्यो जलको बीचबाट आएको सूर्य प्रकाश अथवा जलको बीचबाट हामीले सूर्यलाई हेर्ने, सूर्यको प्रकाश तपाईको शरीरमा पर्छ तब तपाईलाई एकदमै शुभ हुन्छ, लाभ हुन्छ। एउटा कुरा। अर्को कुरा, तपाईले तामाको कलशमा नटुक्रेको चामल मिसाएर सकेसम्म हरेक दिन नभए हरेक आइतबार जल चढाउने गर्नुस्। तपाईलाई अन्न धनको कमी कहिल्यै पनि हुने छैन भनेर शास्त्रमा भनेको छ। तामाको लोटाभरि जल लिने, अक्षता मिसाउने। अक्षता भन्ने बित्तिकै हामीले चामललाई मात्रै बुझ्छौं है। तपाई यो विषयमा दुविधामा नरहनु होला। नटुक्रेको चामललाई मात्रै अक्षता मानिन्छ, यो विषयमा पनि तपाई क्लियर हुनुहुन्छ भन्ने मलाई लाग्छ है। अर्को उपाय दिन्छु म तपाईलाई। सुकेको रातो खुर्सानी है, यदि तपाईको पैसा कसैले हैन एक दुई हप्ताको लागि, एक दुई महिनाको लागि भनेर लिएर गएको, वर्षौं भइसक्यो, अनेक बहानाबाजी गरेको छ, पैसा उठ्दै उठ्दैन, फसेको फसै छ हैन। आज देला भन्यो, भोलि देला भन्यो, पर्सि देला भन्यो, अह यस्तो भइसक्यो, न हातमा 100 वर्ष न फसेको धन पैसा फेर्ता आउँछ। तपाईले सुकेको रातो खुर्सानी 11 वटा लिनुस्, भाँचिएको नहोस्, नटुक्रिएको नफुटेको होस् र त्यो तामाको कलशमा जल भरेर त्यो खुर्सानी सबै त्यही हालिदिनुस्। बुझ्नुभयो मेरो प्यारे महोदय। र दुईवटा हातले कलश समातेर सूर्यलाई जल अर्पण गर्नुस्। 11 वटा खुर्सानी मिसाएको जलपात्र सहित तपाईले जलम समर्पण हामी सूर्यदेवलाई अर्पण गरिदिनुस्। तपाईले लगातार आइतबारको दिनबाट शुभारम्भ गरेर 27 दिनसम्म गर्नुस्। तपाईको उठ्नुपर्ने धन, पाउनुपर्ने धन बिस्तारै प्राप्त हुन थाल्छ। यो अर्को विधि भयो। कालो तिल त थाहा छ नि तपाईलाई। यदि तपाईको जीवनमा शत्रु विरोधीले एकदमै धेरै सताएका छन्, शत्रु बैरीले तपाईलाई बहुत धेरै दुःख दिएका छन्, तपाईको शनि, राहु, केतु तपाईको जन्मपत्रिमा, तपाईको जन्मकुण्डलीमा गडबड स्थानमा छन्, जसकारणले तपाईले धेरै प्रकारको दुःख, धेरै प्रकारको संकट, धेरै प्रकारको समस्या भोगिरहनु भएको छ भने आकस्मिक समस्या, बाधा, अडचनहरु त मान्छेको जीवनमा आइरहन्छन्। जीवनमा घोर दरिद्रता पनि आइरहन्छ। यस्ता समस्याहरु धेरै मान्छेको जीवनमा हुन्छ। यी तमाम प्रकारका समस्या तपाईको जीवनमा पनि छन् भने तामाको कलशमा एक चिम्टी कालो तिल राख्नुस् र भगवान सूर्यलाई जल अर्पण गर्नुस्। आइतबारबाट शुभारम्भ गरेर सकेसम्म, दैनिक सम्भव हुँदैन भने आइतबार हरेक आइतबार तपाईले जल अर्पण गर्नुस्। तपाईका समस्याहरु बिस्तारै हल भएर जान्छन्। तर एउटा कुरा ध्यान राख्नुस्, जल चढाउँदा तपाईको अनुहार पूर्व दिशातर्फ हुनुपर्छ, सूर्यलाई हेरेको हुनुपर्छ है। जलको धारबाट सूर्यलाई हेर्ने हो। अर्को उपाय दिन्छु म तपाईलाई। यदि तपाईले भगवान सूर्यलाई जल चढाउँदा कलश में रातो फूल राखेर अर्पित गर्नुहुन्छ भने जीवनमा तपाईलाई केही कुराको पनि अभाव हुँदैन भन्छ शास्त्रले। नियमित रूपमा आइतबारबाट शुभारम्भ गरेर नियमित रूपमा तपाईले सूर्यलाई जलमा रातो फूल राखेर अर्पण गर्ने गर्नुहुन्छ भने तपाईको जीवनमा कुनै पनि प्रकारका दुःख आउँदैनन् भनेर भनेको छ शास्त्रमा। तपाईलाई राजसी सुख प्राप्त हुन्छ भनेको छ। यदि सरकारी नोकरीमा नाम निस्किरहेको छैन भने तपाईले यो काम गर्न सक्नुहुन्छ। तपाईले मन चाहेको जागिर प्राप्त गर्न सक्नुहुन्छ। कुनै सरकारी निकायमा काम प्राप्त गर्नका लागि नाम निकाल्नका लागि हर सम्भव प्रयास गरिरहनु भएको छ भने तपाईले साथमा यो विधि पनि गरिराख्नुस्, तपाईलाई बहुत चाँडो लाभ मिल्छ। अर्को उपाय दिन्छु म तपाईलाई। यदि तपाईलाई स्वास्थ्यसँग सम्बन्धित समस्या छ है, अथवा तपाईको मन जतिखेर पनि उदास भइरहन्छ, कति बेलै पनि खुसी नहुने, कि जति बेला पनि उदासीनताले छाइरहने, शरीरमा पनि एनर्जी नभए जस्तो महसुस भइरहने, सधैँ परेशान मात्रै देखिरहने, यस्तो भइरहेको छ भने तपाईले भगवान सूर्यलाई एक चिम्टी रातो चन्दन मिसाएर चढाउने गर्नुस्। एक लोटा जल लिनुस्, त्यो एक लोटा जलमा एक चिम्टी रातो चन्दन मिसाउनुस् र अर्पण गर्नुस् र जति सक्नुहुन्छ कम्तीमा पनि 3 पटकदेखि माथि गायत्री मन्त्र जप्न नबिर्सौँला। बिस्तारै बिस्तारै तपाईको स्वास्थ्य राम्रो हुन थाल्छ। सूर्यलाई जल र गायत्री मन्त्र जप यो बहुतै ठूलो र महत्त्वपूर्ण कुरा हो। मैले तपाईलाई बताएका उपायहरुमध्ये तपाईलाई जुन कुरामा समस्या छ, जुन कुरामा विश्वास जाग्छ, जुन कुरा चाहिँ मलाई गर्न सहज छ भन्ने लाग्छ, त्यो कुनै एउटा उपाय मात्रै भए पनि जसरी पनि गर्नु होला। अर्को कुरा, सबै कार्य बिहानमै गर्ने हो। बिहान चाँडै उठ्नुपर्छ, ब्रह्म मुहूर्तको समयमा उठ्नुपर्छ। अरू सम्भव भएन भने पनि 5:30 बजे भित्र तपाई यसरी उसरी बुझ्नुभयो जसरी तसरी पनि उठ्नु होला है। बिहान जति धेरै सुत्न पायो त्यति आफूलाई भाग्यमानी ठान्ने हैन, बिहान जति अबेरसम्म सुत्न पायो त्यति आफूलाई सुखी सम्झने हाम्रो बानी हुन्छ। बिहान चाहिँ उठ्नै नपरे हुँदो जस्तो गर्ने, राति चाहिँ सुत्नै नपरे हुँदो नपरेको भए हुँदो जस्तो गर्ने हाम्रो बानी छ है। जुन कारणले गर्दा हामीले प्रकृतिको नियमलाई मिचिरहेका छौं र प्रकृतिको नियमलाई मिच्ने कोसिस गर्दा प्रकृतिले हामीलाई दमन गरिरहेको छ। किन त हामीलाई 30 वर्ष नपुग्दै दीर्घ रोगले च्यापिरहेको छ, 30 वर्ष नपुग्दै हामीले नियमित औषधि सेवन गर्नुपर्ने परिस्थिति छ, 40-45 वर्ष नपुग्दै हाम्रो बुढेसकाल सुरु भइरहेको छ, अनेकन प्रकारका रोगहरूले हाम्रो शरीरमा गिजुलिरहेको छ, अनेकन प्रकारका बाधा व्यवधानहरू छन् जीवनमा। त्यसकारण मेरो प्यारे महोदय, जसले जीवनमा बिहानी प्रातःकाल देखेको हुँदैन उसले जीवनमा कति कुरा त प्राप्तै गर्न सक्दैन। त्यो मान्छे पूरा आयु बाँच्न सक्दैन, पाउँदैन अर्को कुरा। त्यसकारण मेरो प्यारे महोदय, यी कुरालाई तपाई कहिल्यै पनि नबिर्सनुस्। आइतबारको दिन सूर्यलाई चढाएको जल हाम्रो जीवनका लागि बहुत अर्थपूर्ण हुन्छ। अति कृपालु, अति दयालु, जसलाई हामी प्रत्यक्ष दर्शन गर्न पाउँछौं, जसको दर्शन बिना यो पृथ्वीको सुरुवातको सम्भव छैन, दिनको सुरुवातको सम्भव छैन, जसको दर्शन बिना, जसको आगमन बिना कसैको पनि दैनिकी सुरु हुँदैन, त्यस्ता भगवान सूर्य नारायणलाई तपाई हामी सबैको कोटि कोटि नमस्कार छ। ओम सूर्यदेवाय नमः।